इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा थर्ड इयरको सबै भाइ बहिनीहरूलाई स्वागत छ। आजको यो लेक्चर इरिगेसनको अलिकति इम्पोर्टेन्ट लेक्चर हो। यसमा चाहिँ क्यानलको डिजाइनको बारेमा आज हामी पढ्छौँ होइन। त्यो सुरु गर्नुभन्दा पहिला चाहिँ म अलिकति अगाडि छुटेको क्यानलको भागहरू पहिला अलिकति डिस्कस गर्छु है। हामीले चाहिँ क्रस सेक्सन अफ क्यानलको बारेमा अलिकति डिस्कस गर्नु बाँकी थियो होइन। क्यानलको क्रस सेक्सनमा चाहिँ के कम्पोनेन्ट्सहरू हुन्छ भन्ने कुरा पहिला हेरौँ है। एउटा भनेको ब्याङ्क भन्छ, फिलिङ, कटिङ भयो, रिभर यो बेड भयो होइन, अनि यो बम भयो, रोड हो। यो सबै कुराहरू चाहिँ मैले के गरिदिएको छु भन्दाखेरि तिमीहरूलाई नोटमा प्रोभाइड गरिदिएको छु होइन। सिम्पल नै छ यो चाहिँ, तिमीहरूले सेल्फ स्टडी गर है त। अनि केही बुझेन भने भोलि मलाई क्लासमा सोध यसको क्रस सेक्सनको बारेमा होइन। अनि मैले अझै क्यानलको क्लासिफिकेसनहरू पनि अझै बढी गरेको छु होइन। एलुभियल क्यानल, नन एलुभियल क्यानल, त्यस्तो कुराहरू त्यो कुरा चाहिँ म अहिले नै भनिदिइहाल्छु होइन। क्यानलको क्रस सेक्सन भनेको चाहिँ बेस्ड अन द टाइप अफ बेस्ड अन द नेचर अफ वाटर सप्लाई है। वाटर सप्लाईको बेसमा चाहिँ हामीले कति भागमा यसलाई डिभाइड गर्न सक्छौँ भन्दाखेरि 3-4 भागमा डिभाइड गर्न सक्छौँ है। एउटा भनेको चाहिँ के हो भन्दाखेरि पेरेनियल क्यानल भनेको कस्तो भन्दाखेरि जुन क्यानलमा चाहिँ वर्षैभरि पानी आउँछ त्यो पेरेनियल क्यानल, जसमा वर्षैभरि पानी आउँदैन त्यो नन पेरेनियल क्यानल। अनि पर्मानेन्ट क्यानल भनेको चाहिँ त्यहाँ भनेको चाहिँ पर्मानेन्ट वाटर सोर्स, मतलब पेरेनियल रिभरबाट फेड गराएको छ भने त्यसलाई पर्मानेन्ट क्यानल भन्छ। अनि इनन्डेसन क्यानल भनेको चाहिँ जुन चाहिँ जब हाई बाढीहरू आएको बेलामा मात्रै अथवा वाटरको लेभल अलिक हाई भएको बेला मात्रै त्यो क्यानलमा पानी हुन्छ, त्यसलाई चाहिँ के भन्छ, इनन्डेसन क्यानल भनेर भनिन्छ है। यो भनेको चाहिँ नेचर अफ वाटर सप्लाई भयो। अनि अर्को भनेको चाहिँ क्लासिफिकेसन बेस्ड अन द टाइप अफ सोइल है। टाइप अफ सोइलमा चाहिँ कसरी क्लासिफाई गर्छ भन्दाखेरि एलुभियल र नन एलुभियल सोइल भनेर भन्छ होइन। यो सबै कुराहरू मैले नोटमा लेखाइदिएको छु। एलुएबल सोइल भनेको चाहिँ कस्तो भन्दाखेरि सेडिमेन्ट्री रक जस्तो के। सेडिमेन्ट्री रक कसरी बन्छ भन्दाखेरि तिम्रो लेयर्स बाई लेयर्स डिपोजिट हुँदै जान्छ नि। अब यहाँ चाहिँ रक होइन, जस लेयर्स बाई लेयर्स डिपोजिट हुँदै बनेको सोइललाई चाहिँ के भन्छ, एलुभियल सोइल भन्छ होइन। अनि त्यस्तो ठाउँमा एक्सकाभेट गरेर बनायो भने के भन्छ, एलुभियल क्यानल भन्छ। अनि अर्को भनेको चाहिँ नन एलुभियल भनेको चाहिँ कस्तो भन्दाखेरि तिम्रो डिसिन्टिग्रेट एउटा कुनै रकहरू चाहिँ डिसिन्टिग्रेट भएर बनेको सोइललाई चाहिँ के भन्छ, नन एलुभियल सोइल भन्छ है। अनि त्यस्तो ठाउँमा चाहिँ एक्सकाभेसन गरेर बनाएको छ भने त्यसलाई के भनिन्छ, नन एलुभियल क्यानल्स भनेर भनिन्छ है। यो कुराहरू मैले सबै नोटमा हालिदिएको छु, तिमीहरूले अलिकति सेल्फ स्टडी गर है। आजको टपिक अलिकति लामो पनि छ, त्यही भएर मैले त्यही टपिकमा धेरै ध्यान दिएँ है। ल अब डिजाइन अफ क्यानलमा जाउँ है त। क्यानलको डिजाइन गर्नुभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि होइन, कुनै पनि क्यानलमा तिमीले हेडवर्क्समा जतिसुकै रेगुलेट गरे पनि केही सर्टेन अमाउन्टमा सेडिमेन्टहरू तिम्रो क्यानलमा छिरि नै हाल्छ है। अब त्यो सेडिमेन्टहरू छिरे पछाडि के हुन्छ भन्दाखेरि वाटर क्यारिज द सर्टेन अमाउन्ट अफ सिल्ट बाई नेचर है। सर्टेन अमाउन्ट अफ सिल्ट जान्छ होइन। अनि अब तिम्रो के हुन्छ, अनि अब एउटा यस्तो भेलोसिटी चाहिँ तिमीहरूले क्यानलमा मेन्टेन गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ तिम्रो सेडिमेन्टहरू चाहिँ कहिले बटममा, क्यानलको बटममा तिम्रो के हुनु पर्यो, बस्नु नपाउनु पर्यो क्या। जति तिम्रो पानीको टर्बुलेन्स बढ्दै गयो त्यति तिम्रो सेडिमेन्टहरू तल सेटल डाउन हुँदैन। तर अब सेडिमेन्टहरू सेटल डाउन नगराउने नाममा तिमीले के गर्यौ, पानीको भेलोसिटी धेरै बढायो भने के हुन्छ, तिम्रो क्यानलको क्रस सेक्सन चाहिँ त्यसले के गर्छ, इरोड गरिदिन्छ। भन्नु मतलब बिस्तारै क्यानलको क्रस सेक्सन खिँदै जान्छ कि। भन्नु मतलब त्यहाँ दुईवटा केस आयो भनेपछि, एउटा भनेको तिमीले भेलोसिटी कम गर्यो भने त्यसले सिल्टिङ गर्ने भयो। सिल्टिङ भनेको के हो, पार्टिकल सेटल डाउन हुने भयो। अब भेलोसिटी ज्यादा गरायो तिमीले क्रस सेक्सनलाई के गर्ने भयो, इरोड गर्ने भयो। त्यसलाई के भन्छ, स्काउरिङ भन्छ है। भनेपछि तिमीहरूले सिल्टिङ र स्काउरिङ चाहिँ क्यानलको एउटा मेजर प्रब्लम हो है। क्यानल कुनै पनि एक्जिस्टिङ क्यानलमा चाहिँ मेजर प्रब्लम भनेको चाहिँ त्यही हुन्छ। त्यही भएर तिमीहरूले चाहिँ डिजाइन गर्ने बेलामा चाहिँ यो दुईवटा क्राइटेरियालाई चाहिँ के गर्नु पर्यो, जहिले पनि समात्नु पर्यो। अब एउटा यस्तो भेलोसिटी खोज्नु पऱ्यो कि जसले गर्दाखेरि चाहिँ न सिल्टिङ होस् न स्काउरिङ होस् कि।
अब तिम्रो के हुन्छ, सिल्टिङ भयो भने के हुन्छ हेर है त, यो तिम्रो क्यानलको क्रस सेक्सन छ। अब सिल्टिङ भयो भने के हुन्छ, यहाँनिर सबै जम्मा हुन्छ तिम्रो क्रस सेक्सन। अब यति 1-2 महिना मात्रै यति सबै भरिन्छ। अनि भएपछि तिम्रो के भयो, तिम्रो इफेक्टिभ क्रस सेक्सन त तिम्रो कति भयो, चेन्ज हुने भयो। भन्नुको मतलब के हो, डिस्चार्जिङ क्यापेसिटी अफ च्यानल चाहिँ के हुने भयो, घट्ने भयो है। क्यानलको कति यति पानी यसले लानुपर्ने थियो भने थियो, त्यति पानी चाहिँ त्यसले लान पाएन। त्यो चाहिँ के हुन्छ, सिल्टिङले गर्दाखेरि। अब स्काउरिङले के हुन्छ हेर, स्काउरिङले तिम्रो पहिला क्यानलको क्रस सेक्सन यस्तो थियो, सपोजको लागि बढेर स्काउर गर्दा गर्दा बढेर यस्तो भयो। अब फाइनल क्रस सेक्सन यहाँ थियो भनेपछि पहिलाको वाटर लेभल यहाँ थियो। अब क्रस सेक्सन एरिया बढेपछि के हुन्छ, वाटर लेभल तल आयो, वाटर लेभल घट्यो। भन्नुको मतलब वाटर लेभल घट्नु भनेको के हो, तिम्रो हेड चाहिँ के गर्नु हो, घट्नु हो। भन्नुको मतलब तिम्रो के हुन्छ, जति इरिगेसन गर्नुपर्ने एरिया थियो त्यति एरिया चाहिँ के हुन्छ, यसले हेड नपुगेर इरिगेसन गराउन सक्दैन है। भन्नुको मतलब के हुन्छ, कमान्ड एरिया चाहिँ कम हुन्छ। भनेपछि एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि, सिल्टिङ भयो भने तिम्रो डिस्चार्जिङ क्यापेसिटी घट्छ, स्काउरिङ भयो भने तिम्रो के हुन्छ, कमान्ड एरिया घट्छ। इरिगेसन जति ठाउँमा इरिगेसन गर्नुपर्ने त्यहाँसम्म पानी पुग्नै सक्दैन। केले गर्दा, हेडले गर्दा, हेड रिड्युस भएर है। तिम्रो फुल सप्लाई लेभलमा चाहिँ तिमीले पानी जहिले सप्लाई हुनु पर्यो। अब त्यो फुल सप्लाई लेभलभन्दा अलिकति तल घट्यो भने के हुन्छ, तिम्रो हेड कम हुन्छ है। अब क्यानल डिजाइन गर्दा यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यो भनेको सेडिमेन्ट जम्मा भएको एउटा केस हो है। अब रेजिम क्यानल भन्छ है। अब रेजिम भनेको चाहिँ एउटा यस्तो आइडियल क्यानल हो होइन, जसमा चाहिँ न स्काउरिङ हुन्छ न सिल्टिङ हुन्छ है। रेजिम क्यानल भनेको चाहिँ त्यस्तो हो। अब यसको प्रिन्सिपल के हो भन्दाखेरि, सिल्ट जति छिर्छ भित्र त्यसलाई चाहिँ सेटल डाउन हुनै नदिने कि होइन। अनि सेटल डाउन हुनै नदिने, के गरेर भेलोसिटी बढाएर, तर भेलोसिटी पनि फेरि यति चाहिँ नबढाउने कि इरोजन होस् है। भन्नुको मतलब अघि मैले भनेकै कुरा हो, जस्तो अप्टिमम भेलोसिटी एउटा चाहिँ पत्ता लगाउने, अप्टिमम भेलोसिटीमा चाहिँ यहाँ पानी बग्छ भन्न खोजेको यो रेजिम क्यानलमा है। अब रेजिम क्यानलमा है अब यो केनेडी भन्ने एउटा साइन्टिस्टले चाहिँ के गर्यो भन्दाखेरि, तिम्रो एलुएबल सोइलमा चाहिँ होइन एउटा क्यानल डिजाइनको एउटा थ्योरी यसले के गर्यो, प्रपोज गर्यो है। अब एउटा आरजी केनेडी भनेको चाहिँ के हो, एक्जिक्युटिभ इन्जिनियर अफ पन्जाब पिडब्ल्युडी होइन, एक्जिक्युटिभ इन्जिनियर थियो है। त्यो चाहिँ 1895 मा है यसले चाहिँ गरेको है। अब यसले चाहिँ के भन्छ भन्दाखेरि, यसको केनेडी थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि, केनेडी रेजिम क्यानल इज द क्यानल विच नाइदर सिल्ड्स अर स्काउर। अब यसले केनेडीले डिजाइन गर्ने क्यानल भनेको चाहिँ कस्तो हुन्छ, न त्यसमा सिल्टिङ हुन्छ न स्काउरिङ हुन्छ है। अब यसले चाहिँ के कुरा स्टेट गर्छ भन्दाखेरि, यहाँ पढ त, सिल्ट इन्टरिङ इन द क्यानल इज केप्ट इन सस्पेन्सन बाई भर्टिकल फोर्स अफ एडी करेन्ट फर्मड है। अब के गर्छ अरे भन्दाखेरि, अघिमा हामीले के भनेको थियौँ, सिल्टलाई चाहिँ सेटल हुनै नदिने भनेको थियौँ है। अब एउटा भनेको चाहिँ के थियो, भेलोसिटी बढाएर थियो होइन। भेलोसिटी पनि तिमीले अप्टिमम लेभलसम्म बढाउन पाएनौ। तर के हुन्छ अरे भन्दाखेरि, तिम्रो सेटल डाउन हुन लागेको सिल्टलाई चाहिँ सस्पेन्सनमा चाहिँ के गरेर राख्न सकिन्छ अरे भन्दाखेरि, भर्टिकल फोर्स अफ एडी करेन्ट भनेर भन्न सकिन्छ अरे के। अब एडी करेन्ट भनेको के हो भनेर भन्लौ तिमीहरूले। अब एडी करेन्ट भनेको चाहिँ के हो, तिम्रो क्यानलको बेड हुन्छ नि, क्यानलको बेडमा जतिसुकै रफनेस आउँछ नि, रफनेस छ नि, त्यो रफनेसले गर्दाखेरि एउटा छाल जस्तो क्रिएट हुन्छ नि त ठोकिएर। अब तिम्रो के छ, सानो यहाँनिर ढुङ्गा छ, पानी यहाँ बगिरहेछ भने के हुन्छ, यस्तो भएर बग्छ है। अब यतातिर पनि त्यस्तै अलिकति वेभ जस्तो क्रिएट हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ, एडी करेन्ट्स भनेर भन्छ है। हो अब त्यो वेभ जस्तो क्रिएट भएकोले के गर्छ भन्दाखेरि, तिम्रो पार्टिकलहरूलाई चाहिँ सेटल डाउन हुन दिँदैन अरे। अब त्यो वेभ जस्तो क्रिएट भएकोले गर्दाखेरि के हुन्छ, तिम्रो अपवर्ड फोर्स लाग्छ, अपवर्डतिर जान वेभले चाहिँ त्यो पार्टिकल्सलाई अपवर्डतिर ठेल्दिन खोज्छ। अनि तिम्रो पार्टिकलहरू के हुन्छ, वेटले गर्दा तलतिर आउनु खोज्छ, जसले गर्दाखेरि चाहिँ त्यो पार्टिकलहरू चाहिँ के हुन्छ, तिम्रो पानीमै सस्पेन्डेड फर्ममा रहन्छ है भनेर भन्छ यो एडी करेन्टले। अब तिम्रो के हुन्छ, अनि अब यस्तो रफनेस अफ बेड भनेको त तिम्रो कता हुन्छ, साइड स्लोपमा पनि हुन्छ, बेडमा मात्रै होइन, बेडमा मात्रै यहाँ मात्र रफनेस होइन, तिम्रो रफनेस त यता पनि हुन्छ। तर यो रफनेसले चाहिँ के गर्छ, तिम्रो एडिज भनेको यता मात्रै पठाउने हो,
यता मात्रै पठाउने हो भन्नु मतलब यसमा चाहिँ हरिजेन्टल कम्पोनेन्ट मात्रै हुन्छ है, भर्टिकल कम्पोनेन्ट हुँदैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ यो वेटले गर्दाखेरि सेटल डाउन हुन खोज्छ भन्नुको मतलब साइड स्लोपको रफनेसले चाहिँ केही फरक पर्दैन भन्न खोजेको छ है यहाँनिर। हरिजेन्टल एडिज आर अल्सो जेनेरेटेड बट इट डज नट कन्ट्रिब्युट द सस्पेन्सन अफ पार्टिकल। यो केनेडीजको मेन थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि एडी करेन्टले गर्दाखेरि चाहिँ तिम्रो सिल्टहरू चाहिँ के हुन्छ सस्पेन्ड हुन्छ भनेर भन्छ है यसले चाहिँ। अनि अब सस्पेन्ड हुन्छ भनेर भन्यो है। अब तिम्रो के हुन्छ, अब एउटा यो एडी करेन्ट जेनेरेट हुनलाई पनि के गर्नु पऱ्यो, एउटा सर्टेन भेलोसिटी त हुनु पऱ्यो। अब तिम्रो बिस्तारै पानी बगेको छ अनि त्यस्तो रफनेसमा गयो भने त के हुन्छ, तिम्रो एडिस जेनेरेटै हुँदैन। भनेपछि एउटा सफिसियन्ट भेलोसिटी चाहिँ जेनेरेट हुनु पऱ्यो। हो त्यो भेलोसिटी भनेको चाहिँ के हो तिम्रो, त्यही क्रिटिकल भेलोसिटी, अघि हामीले डिस्क्राइब गरेकै भेलोसिटी चाहिँ के हो, क्रिटिकल भेलोसिटी हो है। त्यो क्रिटिकल भेलोसिटीमा चाहिँ तिमीले त्यो क्यानलमा पानी पठायो भने चाहिँ के हुन्छ, एउटा सफिसियन्ट अमाउन्टमा चाहिँ इडी करेन्ट्सहरू जेनेरेट हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ पार्टिकल्सहरू सस्पेन्डेड फर्ममा रहन्छ है। अब यो कन्सेप्टले गर्दाखेरि चाहिँ के गर्यो, केनेडीले चाहिँ एउटा क्रिटिकल भेलोसिटीको एउटा इक्वेसन निकाल्यो है एक्सपेरिमेन्ट गर्दा गर्दा। त्यो एक्सपेरिमेन्ट त्यसले चाहिँ के गर्छ, क्रिटिकल भेलोसिटी भनेको चाहिँ क्रिटिकल भेलोसिटी सी नट भनेको चाहिँ के हुन्छ, C1 टाइम्स वाईको पावर C2 हुन्छ है। वाई भनेको के हो, डेप्थ अफ द फ्लो हो। तिम्रो के हुन्छ, यो चाहिँ तिम्रो डेप्थ अफ फ्लो हो है वाई। अब C1 र C2 भनेको चाहिँ दुईवटा कोफिसियन्ट हो। अब C1 को भ्यालु भनेको चाहिँ 0.546 हुन्छ, C2 को भ्यालु भनेको चाहिँ 0.64 हुन्छ है। अनि C नट भनेको चाहिँ के हो, तिम्रो क्रिटिकल भेलोसिटी हो। भनेपछि हामीले यो कुराबाट के थाहा पायौँ भन्दाखेरि क्रिटिकल भेलोसिटी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द के रहेछ, डेप्थ अफ द फ्लोसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ है। डेप्थ अफ द फ्लोसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ। अब यो भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि केनेडी भन्ने मान्छेले चाहिँ के हुन्छ, मान्छेले चाहिँ इन्डियाको बारी डुअप क्यानल भन्नेमा चाहिँ यो स्टडी गरेर चाहिँ त्यो क्यानलको लागि चाहिँ यो फर्मुला निकाल्यो है। तर अब सबै क्यानलमा त एप्लिकेबल हुने फर्मुला निकाल्नु पर्यो। अब त्यो निकाल्नलाई चाहिँ के गर्यो भन्दाखेरि यो क्रिटिकल भेलोसिटी भन्ने चिज चाहिँ के हुन्छ अरे, क्रिटिकल भेलोसिटी भन्ने चिज चाहिँ सोइलको चाहिँ पार्टिकलसँग ग्रेड साइडसँग चाहिँ डिपेन्ड हुन्छ अरे है। ही रियलाइज द्याट द क्रिटिकल भेलोसिटी इज एफेक्टेड बाई द ग्रेड अफ द स्लिट। अब तिम्रो त्यहाँ सेडिमेन्ट कस्तो छ, सेडिमेन्ट कस्तो ग्रेडको आइरहेको छ त्यो ग्रेडसँग चाहिँ डिपेन्ड हुन्छ अरे के हो। त्यो ग्रेडसँग चाहिँ त्यसले के गरिदियो, रिलेट गरिदियो है। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो अब यो फर्मुला चाहिँ तिम्रो सबै ठाउँमा लागु हुने भयो क्या। जसले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो, एनदर फ्याक्टर कल्ड सिल्ट फ्याक्टर भन्ने चाहिँ यसले के गर्यो, यसले इन्ट्रोड्युस गर्यो है। सिल्ट फ्याक्टर चाहिँ इन्ट्रोड्युस गर्यो। यसलाई सिल्ट फ्याक्टर पनि भन्छ अथवा CVR पनि भन्छ है, क्रिटिकल भेलोसिटी रेसियो पनि भन्छ है। हो यसले गर्दा चाहिँ के हुन्छ, C नट इक्वल्स टु C1 इन्टु वाईको पावर C2 मात्रै थियो अगाडि चाहिँ। अहिले चाहिँ के भयो, M भन्ने टर्म पनि थप्दियो है। यो M भन्ने टर्म चाहिँ के गर्यो भन्दाखेरि तिम्रो जेनरलाइज गरिदियो क्या। अब तिमीले जुनसुकै क्यानल सिस्टममा पनि यो लगाउनु मिल्यो, जसले चाहिँ केमा डिपेन्ड भयो, त्यो चाहिँ सिल्टको पार्टिकलको साइजसँग चाहिँ डिपेन्ड भयो है। सिल्टको पार्टिकल चाहिँ साइजसँग डिपेन्ड भयो। अब यसको भ्यालु भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 1 देखि 1.2 हुन्छ है। कस्तो हुँदाखेरि अब रिभरको सेन्ड छ भने 0.7 हुन्छ, अनि स्यान्डी छ भने 1.2 हुन्छ होइन, हार्ड सोइल छ भने 1.3 हुन्छ, डिपेन्डिङ अपन द सिल्ट है, कस्तो खालको सिल्ट छ त्यो कुरामा डिपेन्ड हुन्छ भन्नुको मतलब डिपेन्ड हुन्छ है। अब अहिलेसम्म हामीले के कुरा थाहा पायौँ भन्दाखेरि केनेडीजले चाहिँ इडी करेन्टले गर्दाखेरि चाहिँ पार्टिकलहरू सस्पेन्ड हुन्छ भनेर भन्यो है। त्यो सस्पेन्डेड हुनलाई इडी करेन्ट जेनेरेट गर्नको लागि चाहिँ क्रिटिकल भेलोसिटी चाहिन्छ भन्यो। अब क्रिटिकल भेलोसिटी निकाल्ने फर्मुला भनेको के रहेछ, C1 इन्टु वाईको पावर C2 हो है। तर त्यो भनेको चाहिँ त्यसले स्टडी गरेको पार्टिकुलर क्यानलमा मात्रै भयो। अब यो चाहिँ सबै क्यानलमा जेनरलाइज गर्नको लागि यसले भनेको चाहिँ के गर्यो, सिल्ट फ्याक्टर अथवा क्रिटिकल भेलोसिटी रेसियो भन्ने एउटा टर्म्सलाई चाहिँ इन्ट्रोड्युस गरायो। त्यो इन्ट्रोड्युस गराइसकेपछि के हुन्छ, तिम्रो जुनसुकै क्यानलमा पनि क्रिटिकल भेलोसिटी निकाल्न मिल्ने भयो यदि तिमीलाई डेप्थ र के हुनु पर्यो, अर्को साइज पार्टिकलको सिल्टको चाहिँ साइज थाहा हुनु पर्यो है। यो केनेडीजले भन्ने चाहिँ यति है, केनेडीजको थ्योरीले चाहिँ यति बताउँछ। अब क्रिटिकल भेलोसिटी रेसियोको यही छ है हेर है,
द रेसियो अफ मिन भेलोसिटी टु क्रिटिकल भेलोसिटी है, यो अहिले बुझ्नु पर्दैन, अहिले पछाडि बुझाइदिउँ। अब कोफिसिएन्ट अफ रुगोसिटी भन्छ है। कोफिसिएन्ट अफ रुगोसिटी भन्ने यो चाहिँ एउटा एक्स्ट्रा टर्म हो, यो चाहिँ तिमीहरूले जान्नुपर्ने हुन्छ है। अनि कोफिसिएन्ट अफ रुगोसिटी भनेको चाहिँ बेडको रफनेस कति छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ कोफिसिएन्ट अफ रुगोसिटीले चाहिँ डिटरमाइन गर्छ है। यो चाहिँ यसले चाहिँ देखाउँछ कि कुन बेडको चाहिँ रफनेस कति छ भनेर है। अनि एउटा टर्म्स हो यसले चाहिँ गर्नको लागि। अब यो पनि तिम्रो क्यानल डिजाइनमा युज हुन्छ है, किनभने रफनेसले गर्दाखेरि नै एडी करेन्टहरू जेनेरेट हुने हो है। यसलाई चाहिँ एनले डिनोट गर्ने गरिन्छ है। अहिलेको त्यो क्रिटिकल भेलोसिटी रेसियोलाई एमले अनि यसलाई चाहिँ एनले डिनोट गरिन्छ है। हो यसको भ्यालु भनेको नि तिम्रो बेड भनेको अर्दन छ भने 0.0225 हुन्छ, मेसनरी छ भने 0.02 हुन्छ, त्यही अनुसार यसको भ्यालुजहरू हुन्छ है। अब तिम्रो के हुन्छ, तिमीले सबै कुरा पढ्यौ भन्नुको मतलब केनेडीज थ्योरी बुझ्यौ है। अब यसबाट डिजाइन कसरी गर्ने, ट्रेपेजोइडल सेक्सन है, ट्रेपेजोइडल सेक्सन अथवा जुनसुकै सेक्सन तिमीले चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब डिजाइन प्रोसिडियरमा चाहिँ स्टेप्सहरू छ है, डिजाइन स्टेप्सहरू छ। एक्जाममा कहिलेकाहीँ डिजाइन स्टेप्स मात्रै लेख भनेर पनि आउँछ है। अब तिमीले के गर्ने, तिमीलाई क्वेसनमा चाहिँ अब सफिसियन्ट डाटा सबै दिइसकेको हुन्छ है। अनि त्यसमा तिमीले सुरुमा के गर्ने, सुइटेबल डेप्थ चाहिँ के गर्ने, एज्युम गर्ने सुरुमा वाइ। अब तिमीले सुइटेबल डेप्थ एज्युम गरिसके पछाडि के हुन्छ, तिम्रो क्रिटिकल भेलोसिटी निकाल्ने, क्रिटिकल भेलोसिटी भी0 निकाल्ने। अब क्रिटिकल भेलोसिटी निकाल्नलाई के हुन्छ, तिम्रो यहाँ एमको भ्यालु पनि दिएको हुन्छ, अनि वाइ तिमीले एज्युम गरेको वाइ हाल्ने होइन। अनि त्यस पछाडि क्रिटिकल भेलोसिटीको निकाल्ने। त्यसपछि के गर्ने, अब तिम्रो कन्टिन्युटी इक्वेसन भनेको के हो, क्यु भनेको ए टाइम्स भी हो है। क्यु भनेको ए टाइम्स भी हो, जसले गर्दाखेरि तिम्रो क्रस सेक्सनल एरिया निकाल्ने। अब डिस्चार्ज दिइसकेको हुन्छ, अनि भेलोसिटी माथि निकालेको क्रिटिकल भेलोसिटीले डिभाइड गरेर के गर्ने, एरिया निकाल्ने। अब तिम्रो एरिया आइसक्यो, क्रस सेक्सनल एरिया आइसकेपछि अब के गर्नु पर्यो, तिम्रो क्यानलको डाइमेन्सन निकाल्नु पर्यो, क्यानलको डाइमेन्सन निकाल्नु पर्यो। अब ट्रापेजोइडल क्यानलको एरियाको फर्मुला यो हुन्छ, पेरिमिटरको फर्मुला यो हुन्छ है। अब यो फर्मुला कसरी आयो भनेर म भन्दिनँ, किनभने यति तिमीहरूले निकाल्न सकिहाल्छौ। बी भनेको ब्रेथ हो, वाइ भनेको डेप्थ हो, एस भनेको साइड स्लोप। यहाँ हेर, एस भनेको S:1 छ, यो एस हरिजेन्टल जाँदाखेरि 1 भर्टिकल है। अनि त्यस पछाडि यो वाइ भनेको डेप्थ भयो, अनि बी भनेको चाहिँ के हो, तिम्रो बेस है। अब भन्नुको मतलब तिमीले के निकाल्नु पर्यो भन्दाखेरि एरिया र पेरिमिटर निकाल्नु पर्यो, एरिया र पेरिमिटर निकाल्नु पर्यो है। त्यस पछाडि तिमीहरूले एरिया र पेरिमिटर निकालिसकेपछि के गर्ने, हाइड्रोलिक मिन रेसियो निकाल्ने। हाइड्रोलिक मिन रेसियो भनेको के हुन्छ, एरिया बाई पेरिमिटर। एरिया बाई पेरिमिटर गरेपछि हाइड्रोलिक मिन रेसियो आउँछ है। त्यस पछाडि अब तिम्रो के हुन्छ भने, अघि भनेको चाहिँ तिम्रो थ्योरिटिकल हिसाबमा तिमीले क्रिटिकल भेलोसिटी निकाल्यौ, त्यो भनेको चाहिँ तिम्रो के हुन्थ्यो, पार्टिकल साइजमा निकाल्यौ है। अब तिम्रो एक्चुअलमा चाहिँ क्रस सेक्सन अनुसार चाहिँ कति मिन भेलोसिटी चाहिँ कति हुने रहेछ भन्ने कुरा निकाल्ने है, निकाल्नुपर्छ। त्यो भनेको चाहिँ 3टा फर्मुलाबाट पोसिबल छ। एउटा भनेको कटर्स फर्मुला, चेजिज फर्मुला र म्यानिङ्स फर्मुला है। अब यो कटर्स फर्मुला हेर, कटर्स फर्मुलामा भेलोसिटीको फर्मुला भनेको 1/n छ। एन भनेको अघि मैले के भनेको थिएँ, रुगोसिटी कोएफिसिएन्ट भनेर भन्छ है त्यसलाई, रुगोसिटी कोएफिसिएन्ट है। त्यो भनेको चाहिँ बेडको रफनेस कति छ भन्ने फ्याक्टरलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ है। अनि एस भनेको बेड स्लोप भयो, यो एस भनेको बेड स्लोप भयो होइन। अनि आर भनेको अघि निकालेको हाइड्रोलिक मिन डेप्थ भयो, एन भनेको रुगोसिटी कोएफिसिएन्ट, अनि एस भनेको स्लोप है। त्यो निकाल्न के गर्ने, भेलोसिटी निकाल्ने। यो कटर्स फर्मुला भयो। अर्को चेजिज फर्मुला छ, यो म्यानिङ्स फर्मुला छ, यसमा पनि त्यही आर र एस छ है। अब तिमीहरूले यसबाट युजली चाहिँ के गरिन्छ, हामीले कटर्स फर्मुला युज गरिन्छ है। अब तिमीले के गर्नु पर्यो, यसबाट तिमीले एक्चुअल भेलोसिटी निकाल्यौ। अब तिम्रो यहाँ इफ टु भेलोसिटी V0 एन्ड V0 भनेको अगाडिको हाम्रो केनेडीजबाट निकालेको V0, अनि V भनेको चाहिँ तिम्रो एक्चुअल के हो, यो कटर्स फर्मुलाबाट निकालेको V है। वर्क आउट टु बी इक्वल। अब यो दुइटै इक्वल भयो भने चाहिँ के हुन्छ, तिम्रो एज्युम गरेको डेप्थ भनेको चाहिँ तिम्रो ठिक हुन्छ है। तर
अब यदि इक्वल कम अथवा बढी आयो भने चाहिँ के गर्नु पर्यो, तिम्रो डेप्थलाई चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नुपर्छ है। ट्रायल गरेको गर्नुपर्छ। प्रोसेस रिपिटहरू एकदम लेन्दी प्रोसेस छ है। यो न्युमेरिकल स्योर आउँछ एक्जाममा। अब तिम्रो के हुन्छ, केनेडीजको भेलोसिटी कटर्सको भेलोसिटी इज ग्रेटर देन केनेडीजको भेलोसिटी, मतलब एक्चुअल इज ग्रेटर देन क्रिटिकल भेलोसिटी छ भने डेप्थ इन्क्रिज गर्ने, अति कम छ भने डेप्थलाई चाहिँ डिक्रिज गर्ने है, डिक्रिज गर्ने। अब यो तिम्रो डिजाइन स्टेप पनि सिम्पलै छ होइन। अब एउटा न्युमेरिकल एक्जाम्पलले हेरौँ अनि त्यस पछाडि बुझिन्छ। अब यो न्युमेरिकलमा के देख्छ हेर, डिजाइन एन इरिगेसन क्यानल टु क्यारी 50 मिटर क्युब अफ डिस्चार्ज। द च्यानल इज लेड टु बी एट स्लोप अफ 1:4000। बेड स्लोप दियो है, एसको भ्यालु। द क्रिटिकल भेलोसिटी रेसियो फर द सोइल इज 1.1। क्रिटिकल भेलोसिटी रेसियो भने के हो, एमको भ्यालु। अनि युज कटर रोगोसिटी कोएफिसिएन्ट भनेको के हो, एनको भ्यालु। अघि भने थियो रफनेस बेडको रोगोसिटी भ्यालु भनेको कति, 0.023 लाउनु भनेर भन्यो है। हामीलाई कतिवटा डाटा दियो, हामीलाई 4वटा डाटा दिएछ, क्यूको भ्यालु, स्लोपको भ्यालु, एमको भ्यालु र एनको भ्यालु है। अघि हामीले अनि त्यस पछाडि अब सुरुको हाम्रो डिजाइन स्टेपमा के थियो, हाम्रो भेलोसिटी निकाल्ने, क्रिटिकल भेलोसिटी निकाल्नलाई हामीलाई के चाहिन्थ्यो, डेप्थ र के चाहिन्छ, एमको भ्यालु चाहिन्छ है। अब तिमीलाई एमको भ्यालु त दिएको छ तर डेप्थ दिएको छैन भनेपछि सुरुमै हाम्रो डिजाइन स्टेपमा के गरेको थियो, एज्युम एउटा सुइटेबल डेप्थ अज्युम गर्ने भने सुरुमा हामीले के गर्ने, 2 मिटर एज्युम गर्यो है, 2 मिटर एज्युम गर्यो। अब 2 मिटर एज्युम गरे पछाडि के हुन्छ, क्रिटिकल भेलोसिटी अब एमको भ्यालु 1.1 छ हालेपछि के भयो, 0.942 मिटर पर सेकेन्ड आयो है, मिटर पर सेकेन्ड आयो। अब तिमीले के गर्ने, क्रस सेक्सनल एरिया निकाल्ने, किनभने हामीसँग डिस्चार्ज पनि छ, भेलोसिटी पनि छ, क्रस सेक्सनल एरिया आउँछ भनेपछि 53.1 मिटर स्क्वायर भनेको तिम्रो के आउने रहेछ, क्रस सेक्सनल एरिया आउने रहेछ। अब तिमीसँग एउटा क्रस सेक्सनल एरियाको डाटा छ। अब तिमीले के गर्नु पर्यो, च्यानलको चाहिँ डाइमेन्सन निकाल्नु पर्यो, है। अब च्यानलको डाइमेन्सन निकाल्न तिमीलाई अब एउटा कुरा यहाँ के भन्न चाहन्छु भने, एक्जाममा ट्रापेजोइडल क्रस सेक्सन केही भनेको छैन भने ट्रापेजोइडल गर्ने, अथवा एक्जाममा रेक्टेङ्गुलर भन्यो भने पनि डराउनु पर्दैन है। किनभने एरिया रेक्टेङ्गलको पनि तिमीहरूलाई एरिया र पेरिमिटर थाहा हुन्छ है, त्यो कुरा चाहिँ आत्तिनु पर्दैन है। अब यसमा चाहिँ के भनेको छ, ट्रापेजोइडल सेक्सन डिभाइड प्रायः जस्तो ट्रापेजोइडल नै हुन्छ है, इकोनोमिक सेक्सन। अनि त्यही भएर ट्रापेजोइडलको चाहिँ अब हामीले साइड स्लोप आफैले अज्युम गऱ्यौँ है। आफैले एज्युम गर्दा कति गरेको छ, 1:2:1 भनेको छ। 1:2 हरिजेन्टल अनि 1 भर्टिकल। यो भन्नुको मिनिङ के हो, आधी मिटर हरिजेन्टल जाँदाखेरि चाहिँ के हुन्छ, तिम्रो भर्टिकल चाहिँ 1 मिटर जान्छ अरे। यस्तो यता आधी मिटर जाँदाखेरि भर्टिकल चाहिँ 1 मिटर माथि जान्छ अरे। यो स्लोप हो यो है। भन्नुको मतलब भर्टिकल वाइ गयो भने के हुन्छ, हरिजेन्टल y/2 जानु पर्यो, आधी। हरिजेन्टल त आधी छ भर्टिकल भन्दा, भनेपछि भर्टिकल वाइ गयो भनेपछि हरिजेन्टल कति जानु पर्यो, y/2 जानु पर्यो। भनेपछि तिमीसँग सबै डाइमेन्सन आयो, y/2 पनि छ, y पनि छ। यो दुईटा ट्रेङ्गलको एरिया आइहाल्छ। अनि रेक्टेङ्गलको एरिया के हो, b/y हो। भनेपछि एरिया भनेको अब यहाँ जुनसुकै फर्मुला लाए पनि तिमीहरूले आफ्नो तरिकाले लगाऊ भनेपछि, अनि एरिया तिमीसँग छ भनेपछि तिमीले ब्रेथलाई पनि y को टर्ममा रिप्रेजेन्ट गरे पछाडि ब्रेथको भ्यालु आयो। त्यसै गरी तिमीहरूले पेरिमिटरको पनि त्यसरी नै निकाल। यो फर्मुला यहाँ हेरेर पेरिमिटर पनि निकाल। अब a/p निक्लिसक्यो। अब a/p निक्लेपछि के निकाल्नु पर्यो, तिमीहरूले हाइड्रोलिक मिन डेप्थ निकाल्नु पर्यो है। हाइड्रोलिक मिन डेप्थ के निकालेको छ, a/p भनेको एरिया बाई पेरिमिटर निकालेपछि एरिया भनेको 53.1 छँदैछ, पेरिमिटर भनेको के हुन्छ 1.77 है, 1.77 आयो। अब तिमीहरूले के निकाल्नु, एक्चुअल भेलोसिटी निकाल्नु पर्ने भयो। हो त्यो भनेको चाहिँ हामीले केबाट निकाल्न मिल्छ, अब कटर्स फर्मुलाबाट निकाल्न मिल्छ। अब कटर्स फर्मुला भने के छ, अलिकति गाह्रो छ हेर्दा चाहिँ, फर्मुला डरलाग्दो छ तर डराउनु पर्दैन, सजिलो छ होइन। अब यो एन भनेको रुगोसिटी कोएफिसिएन्ट, आर भनेको अघि निकालेको हाइड्रोलिक मिन डेप्थ, एस भनेको साइड स्लोप, अनि आर र एन त्यही कुरा रिपिट छ है। त्यो कुरा हालेर के गर्नु पर्यो तिमीहरूले, अब के निकाल्नु पर्यो, एक्चुअल भेलोसिटी निकाल्नु पर्यो। एक्चुअल भेलोसिटी कति आयो, 1.016 मिटर पर सेकेन्ड आयो। त्यो भनेको अगाडिको भेलोसिटी के छ, अगाडिको भेलोसिटी 0.942 छ। हामीले निकालेको क्रिटिकल भेलोसिटी केनेडीज लबाट भनेपछि के भयो, तिम्रो एक्चुअल चाहिँ क्रिटिकल भन्दा अलिक बढी भयो।
भनेपछि के गर्नु पर्यो, डेप्थ चाहिँ अलिकति बढाउनु पर्यो। भनेपछि क्रिटिकल भेलोसिटी अझै पुगेन क्या, एक्चुअल भेलोसिटी भन्दा जति पुगेन है। अब डेप्थ बढाउने, डेप्थ बढाएर कति बनायो, अघि 2 एज्युम गरेको थियो, अब के गर्ने 3 मिटर अज्युम गर्ने। अब 3 मिटर अज्युम गर्दाखेरि फेरि सबै क्यालकुलेसन पुरै रिपिट गर्दाखेरि के हुन्छ, सुरुमा क्रिटिकल भेलोसिटी निकाल्ने, त्यसपछि एरिया निकाल्ने, एरियाबाट के गर्ने फेरि पेरिमिटर निकाल्ने, अनि R/P को भ्यालु निकाल्ने, कटर्स फर्मुला लगाउने, फेरि चेक गर्ने। अब के आयो, अब चाहिँ फेरि के आयो, कम आयो। अघि बढी आएको थियो, अब कम आयो भनेपछि त्यो दुइटाको बिचमा रहेछ। 2 गर्दाखेरि बढी आएको थियो बढाउनु पर्यो, कम आएको थियो बढाउनु पर्यो। अहिले चाहिँ के गर्नु पर्यो, अब यसबाट चाहिँ के गर्नु पर्यो, बिचमा रहेछ भनेपछि अब 2 कति एज्युम गर्छ, 2.7 एज्युम गर्यो। अब यो 2.7 एज्युम गर्दा हेर त, फेरि त्यही क्यालकुलेसन सबै रिपिट गर्ने, अनि 1.148 र 1.147 बराबरी जस्तो लगभग बराबरी आयो नि त। भने पछाडि तिम्रो के हुन्छ, अब चाहिँ यो डिजाइन गरेको सेक्सन चाहिँ तिम्रो करेक्ट आयो है। भन्नुको मतलब तिम्रो के हुन्छ, डेप्थ भनेको चाहिँ 2.7 हुन्छ हैन, अनि ब्रेथ भनेको यहाँ निकालेको ब्रेथ 14.14 मिटर हुन्छ। अनि त्यस पछाडि अनि भेलोसिटी भनेको त्यही भइहाल्यो, अनि स्लोप भनेको 1/2:1 हुने रहेछ है त। भनेपछि तिमीहरूले च्यानलको सेक्सन चाहिँ यसरी डिजाइन गर्नु पर्यो है। अब मैले नोटमा अर्को पनि एउटा हालिदिएको छु होइन, रेसियोवाला, त्यो पनि हेर। अनि केही बुझेन भने भोलि मलाई सोधा, यो न्युमेरिकलहरूको बारेमा पनि सिम्पल नै छ, अलिकति स्टेप वाइज भएर मात्रै तिमीलाई त्यस्तो लागेको। ट्रायल एन्ड इरोर चाहिँ अलिक बढी गर्नुपर्ने हुन्छ है। ल केही समस्या भयो भने मलाई नेक्स्ट लेक्चरमा सोध, नेक्स्ट क्लासमा।